नमस्कार यो समाचारमा स्वागत छ म दिपेश घिमिरे म अपेक्षा तिमिल सेना सुरु गरौ अहिले सम्मका प्रमुख समाचार बाट अध्यक्ष ओलीको कार्यशैलीको विरोधमा एमाले नेपाल पक्षले गर्यो राष्ट्रिय भेला पार्टी फुटको संघारमा पुगेको भन्दै नेता कार्यकर्ता चिन्तित एमाले अध्यक्षले बोलाए भोलिका लागि संसदीय दलको बैठक कर्णाली प्रदेश सरकारलाई दिएको समर्थन ओली पक्षद्वारा फिर्ता जसपाले सरकार बनाउने बेला आइ नसकेको नेता कर्णको प्रतिक्रिया अरूको आड लिएर सत्ताको नेतृत्व लिन नहुने भनाए नेप्सेमा आज दोहोरो अङ्कको सुधार 40 अङ्कले बढेको बजारमा 3,37,00,00,000 रुपियाँ मात्र कारोबार र आईसीसी टी20 वरियतामा नेपाल 15 स्थानमा यथावत ब्याटिङमा पार 70 र बलिङतर्फ सन्दीप 83 स्थानमा अब समाचार विस्तारमा नेकपा एमालेको माधव कुमार नेपाल पक्षले प्रधानमन्त्री ओलीले पार्टीभित्र वितण्डा मचाएको आरोप लगाएको छ काठमाडौँमा आज राष्ट्रिय कार्यकर्ताको भेलाको सुरुवात गर्दै माधव पक्षले ओलीले पार्टीलाई विभाजनको दिशामा अघि बढाएको दावी गरेको हो एक रिपोर्ट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्षले फागुन 28 को निर्णय सच्याउन तयार नभएपछि माधव नेपाल पक्षले बुधबार राष्ट्रिय कार्यकर्ता भेला गर्यो दुई दिने भेलामा नेपाल पक्षले ओली विरुद्ध आगामी रणनीति तय गर्दैछ प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओली आफूहरूलाई निषेध गर्दै अघि बढ्न खोजेपछि उत्पन्न परिस्थितिमा राष्ट्रिय भेला आयोजना गरेको नेपाल पक्षको दावी छ भेलामा वरिष्ठ नेता नेपालले पार्टीमा वितण्ड मच्चाउने मूल कारक नै ओली भएको आरोप लगाए ओली अध्यक्ष निर्वाचित हुनु नै एमालेका लागि दुर्भाग्य भएको उनको भनाइ छ व्यक्तिवाद गुटगत मनोवृत्ति भजन मण्डलीको चाहना उहाँमा रहेको मूल पक्ष उहाँ इमान्दार उहाँलाई कार्यकर्ता चाहिएको छैन सधैँभरि पूर्वाग्रही एवं पक्षपातपूर्ण व्यवहार गर्नुभयो र अरूप्रति असहमतप्रति निषेधात्मक व्यवहार गर्नुभयो तपाईँ एकताको कहिले पनि पक्षपाती हुनु भएन झुठ र अभिव्याख्याको खेती गर्नुभयो सधैँभरि र एकअर्कालाई नेताहरूलाई लडाउने भिडाउने काममा एकअर्काको बिचमा भ्रम पैदा गर्ने काममा यही काममा जुटिरहनुभयो अर्का नेता झलनाथ खनालले ओलीका कारण पार्टीभित्र विधि पद्धति मिचिनुका साथै पार्टीमा वैचारिक र सैद्धान्तिक काम शून्य भएको आरोप लगाए ओलीले पार्टीलाई विभाजन र विसर्जनतर्फ लैजाने दुष्प्रयास गरेको खनालको दावी छ केपी ओलीले जुन ढङ्गले चाहिँ काम गर्नुभएको छ हाम्रो पार्टीलाई विभाजनतर्फ विघटनतर्फ र विसर्जनतर्फ लाने उहाँले दुष्प्रयास गर्नुभएको छ यो दुष्प्रयासका विरुद्ध सिङ्गो देशमा सिङ्गो कम्युनिस्ट आन्दोलनमा हाम्रो पार्टी व्यापी रूपमा एउटा आक्रोश पैदा भएको छ उहाँले नै गुट सुरु गर्नुभयो यो पार्टीमा गुटबन्दी सुरु गर्ने नेता अरू कोही होइन केपी ओली हो केपी ओलीले गुटबन्दी सुरुवात गरेको हो नेपाल पक्षले पार्टी विधान विपरीत गरिएका निर्णय खारेज गर्नुपर्ने अडान लिँदै आएको छ अध्यक्ष ओलीले मङ्गलबार नै नेपाल पक्षको राष्ट्रिय भेलालाई गुटको संज्ञा दिँदै नरोके कारवाही गर्ने चेतावनी दिएका थिए तर एउटै पार्टीमा बसेर यस पार्टीमा अब उपरान्त अराजकता अनुशासनहीनता उश्रृङ्खलता जस्ता कुराहरू विधि विधान विपरीतका काम कारवाहीहरू पार्टीको एकता विरोधी क्रियाकलापहरू ती कुराहरूमा छुट हुने छैन ती कुराहरू मान्य हुन सक्दैन त्यस्ता कुराहरूलाई हामी सहेर बसिरहन सक्दैनौँ अचाक्ली हो पार्टीलाई पार्टीको रूपमा चल्न नदिने भाँड भैलो मचाउने जहिले पनि भाँड भैलो यो कुरा चाहिँ हुन सक्दैन
नेपाल पक्ष राष्ट्रिय भेला नरोक्ने र चैत 7 बोलाइएको केन्द्रीय कमिटी बैठकमा पनि नजाने बरु समानान्तर कमिटीको अभ्यास गर्ने तयारीका साथ अघि बढेको छ। उसले भेलामा सहभागीलाई 10 समूहमा विभाजन गरेर छलफल चलाउने र उनीहरूले दिएको सुझावलाई 3 महिने योजनाका रूपमा अघि बढाउने बताएको छ। 2075 जेठ 2 गतेलाई प्रस्थान बिन्दु बनाएर पार्टीको जीवन पुनः स्थापना, महाधिवेशनपछि उत्पन्न सबै विवादको समाधान विधिसम्मत रूपले गर्नुपर्ने यो पक्षको माग छ। तर ओली स्वीकार्ने पक्षमा नरहेका कारण नेकपा एमाले अब पनि एक भएर रहने अवस्थामा देखिँदैन। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा सन्तोष विके थापा, काठमाडौँ। मङ्गलबार प्रधानमन्त्री केपी शर्मा ओलीको चियापानमा सहभागी नभएको वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले आज राष्ट्रिय कार्यकर्ता भेला गरेको छ। तर पार्टीभित्र निषेधको रणनीति र गुटगत ध्रुवीकरण थप चुलिएपछि एमालेभित्रको सङ्घर्ष फुट नजिक पुगेको छ। एक रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी एमालेको 3 ध्रुवले मङ्गलबार 3 फर्किएर 3 कार्यक्रम गरे। अध्यक्ष केपी शर्मा ओलीले बालुवाटारमा, वरिष्ठ नेता माधव कुमार नेपालले सानेपा र उपाध्यक्ष वामदेव गौतमले भल्खुमा, 3 ठाउँमा एमालेकै ब्यानरको प्रयोग भए पनि व्यवहार त यी पार्टीका भातृ संगठनको कार्यक्रम जस्तो देखिए। यसलाई सजिलो राजनैतिक भाषामा गुटगत राजनीति पनि भनिन्छ। संघीय संसदको सबैभन्दा ठूलो दल अहिले चरम गुटवाद र व्यक्तिवादको राजनीतिमा फँसेको छ। एमाले र माओवादी केन्द्रको एकीकरणपछि भनेको नेकपालाई फागुन 23 सर्वोच्चको फैसलाले भदर गरिदिएपछि एमाले भ्युतिएको हो। तर पूर्ववत अवस्थामा फर्किएको एमालेमा प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले पार्टीको अर्को पंक्तिलाई निषेध गर्न थालेपछि सबै नेता एकताबद्ध हुन सकेनन्। एउटा पक्ष प्रधानमन्त्री ओलीको नेतृत्व स्वीकार्नै नसक्ने बताउँछ भने अर्को पक्ष नस्वीकारे कारबाही गर्दै अघि बढ्ने चेतावनी दिइरहेको छ। के को कारबाही? मैले भन्छु, आज पनि भन्छु, 7 लाख जति पार्टी सदस्य छन् एमालेका, त्यसमा आधा आधा छौँ नि त हामी, 3.5 लाख। 3.5 लाख पार्टी सदस्यको लिस्टै पठाइदिन्छु नि केपी ओलीलाई मैले, ल कारबाही गर्नु 3.5 लाखलाई। मैले भने टुनी खेलमा हामी तयार छौँ नि, आउनु न फाँसी चढाउने। झ्वाक देखाउने एउटा कुरा हो, आक्रोश बोक्ने एउटा कुरा हो, ईर्ष्या भाव राख्ने एउटा कुरा हो, तर प्रक्रियाको स्टेपमा स्टेप ख्याल गरेर हिँड्नुपर्छ कि पर्दैन? पर्छ नि, हिँडौँ न हामी। उहाँहरूले आयोजना गरेको यो कार्यक्रम औपचारिक ढङ्गले नोट डाउन हुन्छ। दोस्रो कुरा, यो भेला जुन भन्नुभएको छ, त्यो भेलाले निकाल्ने निष्कर्षहरू, निर्णयहरू, त्यसपछिका स्टेपहरूको आधारमा त्यो गरिएको नोट डाउन कुन दिशातर्फ जान्छ भन्ने कुराको टुङ्गो हुन्छ। अध्यक्ष ओलीले एकलौटी रूपमा पेलेरै जान थालेपछि वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष अस्तित्व रक्षाको खोजीमा छ। केन्द्रीय कमिटी नबस्दै फागुन 28 प्रधानमन्त्रीको आफूखुसी निर्णय, नेपाल पक्षको अस्वीकार र समानान्तर संरचना निर्माणको बाटोले दुई पक्षका नेता बीचको टकराव चरम उत्कर्षमा पुगेको देखिन्छ। असन्तुष्टिकै कारण नेपाल पक्षले ओलीको चियापान बहिष्कार गर्नु र बुधबार र बिहिबार काठमाडौँमा राष्ट्रिय भेलाको आयोजना गर्नुले पनि एमालेभित्र निषेधको राजनीति र ध्रुवीकरण थप चुलिएको प्रश्न हुन्छ। अब हाम्रो सम्बन्ध भनेको एमाले भनिनेहरूको बिचको सम्बन्धलाई नयाँ ढङ्गले पुनर्गठित गर्ने सामर्थ्य राख्छौँ कि राख्दैनौँ? यदि नयाँ ढङ्गले सम्बन्धलाई पुनर्गठित गर्ने सामर्थ्य राख्छौँ, हामी नयाँ उचाइ प्राप्त गर्छौँ। यदि सम्भव भएन, दुर्भाग्यवश यो सम्भव भएन भने म तपाईँलाई भनिदिन्छु, म महासचिव भए पनि मैले भन्नुपर्छ, वास्तवमा यो जुन छ सम्बन्ध त नयाँ ढङ्गले पुनर्गठित हुन्छ। लाखौँ पार्टी सदस्यहरूको भूमिका छ, मदन भण्डारी, मनमोहन अधिकारी, पुष्पलाल जस्ता महान नेताहरूको होइन विचार सङ्गठन, त्यसको लिगेसी छ। त्यो लिगेसीलाई आज ओली कमरेडले दुरुपयोग गर्दै हुन्छ। त्यस कारणले यो एमालेलाई ओली कमरेडको त्यो होइन एक किसिमको भन्ने हो भने विखण्डनकारी अहङ्कारी प्रवृत्तिबाट नेकपा एमालेलाई मुक्त गर्नुपर्छ, र त्यो मुक्त गर्ने लडाइँमा छौँ हामी। अर्को, केपी ओलीसँग नजिक रहेका साथीहरूले जब केपी ओली साँच्चै सही ट्र्याकमा हुनुहुन्न, उहाँको चाहिँ नि रोडम्याप सही छैन भन्ने कुरा जब बुझ्नुहुन्छ, त्यसपछि पनि हामी एउटा करेक्सनमा जान्छौँ, त्यसमा अलिकति टाइम लाग्छ। सत्ताको नेतृत्व गरिरहेको एमालेमा करिब 7 लाख कार्यकर्ता पङ्क्ति छ। करिब 3 लाख कार्यकर्ता आफूहरूसँग रहेको दावी गर्ने नेपाल पक्षले कारबाही भए भोग्न तयार रहेको बताउँदै आएको छ। तर शीर्ष नेतृत्वले जे भन्छ त्यसकै पछि कुद्ने तल्लो पङ्क्तिका कारण पार्टी फुटबाट बच्ने सम्भावना देखिँदैन। सत्तासीन दल जति आन्तरिक पार्टी सङ्घर्षमा भासिँदै गएको छ, त्यति नै
देशलाई निकास दिन पनि असफल साबित हुँदै गइरहेको छ, जुन लोकतन्त्रको भविष्यका लागि समेत सुखद होइन। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा सन्तोष भिकी थापा, काठमाडौँ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमालेमा एकलौटी निर्णय गर्न थालेपछि पार्टीको अर्को पक्षले काठमाडौँमा राष्ट्रिय भेला गरेको छ, तर कार्यकर्ता पंक्तिमा यसले निराशा थपेको छ। उनीहरू शीर्ष तहका नेताहरूले विभाजनतिर लगे पनि दोस्रो र तेस्रो तहले एकताको पहल गर्नुपर्ने बताउँछन्। एक रिपोर्ट। सर्वोच्च अदालतको फैसलासँगै नेकपा एमालेलाई पुनः सक्रियताका साथ अगाडि बढाउने जिम्मेवारी काँधमा आएका बेला प्रधानमन्त्री केपी शर्मा ओलीका क्रियाकलापले एकता भाँडिने सङ्केत देखिएको छ। ओली समूहले फागुन 28 गते एक पक्षीय केन्द्रीय कमिटी बैठक बोलाएर महाधिवेशनबाट निर्वाचित भएका नेपाल समूहका नेताहरूको जिम्मेवारी खोज्नुका साथै पद समेत खारेज गरिदिएको थियो। त्यसपछि रुष्ट बनेको नेपाल समूहले छुट्टै राष्ट्रिय भेला गरेको छ, तर पार्टीका नेतृत्वको यस प्रकारका गतिविधिले तल्लो तहमा खासै उत्साह दिएको छैन। फुटको सङ्घर्षमा पुगेको एमालेलाई एक गर्न एकताबद्ध भई लाग्नुपर्ने नेताहरूको भनाइ छ। मैले अहिले नै भने कि फागुन 28 निर्णय एक प्रकारले यो विभाजनको रूपमा बुझेको छ, तर हामी त्यसको विपक्षमा छौँ। हामी सकेसम्म विभाजन हुन नदिनका निम्ति लागिरहेको छौँ, हामी त्यसमा प्रतिबद्ध छौँ। यद्यपि यहाँले भन्नुभयो जस्तै विभिन्न खालका भएका छन् फेरि पुनर्गठन भएका छौँ, हामी होइन फुट्दैन फुट्दैन। हामीले कहीँ पनि यो भेलाबाट पार्टी फुटाउँछौँ भन्ने सन्देश होइन। मूल धारको पार्टी भनेकै पूर्व अध्यक्ष कमरेड झलनाथ खनाल हुनुहुन्छ, पूर्व प्रधानमन्त्री 15 वर्ष महासचिव चलाइसक्नु भएको कमरेड माधव नेपाल हुनुहुन्छ। मूल धारको पार्टी एमाले यही हो भन्ने ठान्दछु म। वार्ता संवाद भेला छलफलले अझै पार्टीलाई निर्णायक तहमा पुर्याउँछ, पार्टी फुट्छ जस्तो लाग्दैन। फरक फरक पार्टीको जस्तो अभ्यास गरिरहेका नेताहरूको टकरावले एमालेलाई विभाजनको दिशामा अघि बढाएको छ। दुवै पक्ष एकले अर्कोलाई स्वीकार्न नसक्ने अवस्थामा पुगेका छन्। जनताको बहुदलीय जनवादको मूल्य र मान्यता रक्षा गर्दै पार्टीलाई एकाधिकारवाद गुटवाद र विभाजनबाट बचाउन कार्यकर्ता नेताहरूलाई सुझाव दिइरहेका छन्। कुनै मनमोटा नमिलेर आज यस्तो भयो भने दुई ढिक्क भएको छ, यो पार्टी फुटेकै होइन, आखिर सूर्य चिन्नैमा छौँ हामी। पार्टी फुटेकै होइन, केही मनमोटाहरूले नेताहरूको विभाजनले दुईवटा कार्यक्रम चलाउनु भएको छ र हाम्रो अनुभवमा पार्टी फुट्दैन भन्ने छ। फुटको पक्षमा छैन, यो पार्टी एकताबद्ध भएर अगाडि बढोस्, यो पार्टीले चाहिँ भोलि पनि देशको नेतृत्व गरोस् भन्ने हामी सबै कार्यकर्ताको एक खालको मनोभावना चाहना त्यो इच्छा सबैमा छ, तर यो पार्टी विभाजनको तर्फमा विभाजनको दिशामा कसरी गइरहेको छ, किन गइरहेको छ, यो गम्भीर समीक्षा पार्टीमा आवश्यक छ। यो फुट होइन, हामी एकता गर्नको लागि पो यो भेला आयोजना गरे हो, पार्टी फुटाउनको लागि यो भेला आयोजना गरिएको होइन। अदालतले पूर्ववत अवस्थामा फर्काइदिएपछि कार्यकर्ता पंक्तिले एमाले एक ढिक्क भई अघि बढ्ने विश्वास लिएका थिए, तर शीर्ष नेता त्यसलाई व्यवस्था गरी आफ्नै ढिपीका साथ अघि बढेका छन्। एक अर्कोमाथि दोषारोपण गरेर अघि बढेको नेतृत्व पंक्ति देखेर कार्यकर्ता अन्योलग्रस्त अवस्थामा पुगेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा लीलामाया ठटाल, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमालेको संसदीय दलको बैठक बोलाएका छन्। संसदीय दलको नेताको हैसियतमा प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि बिहान 11 बजे बालुवाटारमा संसदीय दलको बैठक बोलाइएको एमाले नेता विशाल भट्टराईले जानकारी दिनुभयो। सूर्य चुनाव चिन्हबाट चुनाव जितेका सबैलाई संसदीय दलको बैठकमा आमन्त्रण गरिएको छ। भट्टराईलाई प्रधानमन्त्री ओलीले साबिकको नेकपाको संसदीय दलको नेताको हैसियतमा प्रमुख सचेतकको जिम्मेवारी दिनुभएको थियो।
नेकपा एमालेले कर्णाली प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। आज दिउँसो 1 बजे बसेको एमाले संसदीय दलको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। एमाले कर्णाली संसदीय दलका नेता यमलाल कडेलले सरकारमा रहेका मन्त्री समेत फिर्ता बोलाउने जानकारी दिनुभयो। तर त्यसको केही बेरमा नेपाल समूहका सांसदहरूले सरकारलाई दिएको समर्थन कायमै रहेको बताएका छन्। कर्णाली सरकारको आर्थिक मामिला तथा योजना मन्त्री समेत रहेका एमाले सांसद प्रकाश ज्वालाले एमाले संसदीय दलको नाममा गुटगत बैठक भएको जानकारी दिनुभयो। बैठकमा एमालेका 20 सांसद मध्ये 10 जना मात्रै सहभागी रहेका थिए। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार। राजनीतिक दलबीच सत्ता समीकरणको रस्साकस्सी चलिरहेका बेला जनता समाजवादी पार्टी जसपाले प्रधानमन्त्री आफ्ना मागप्रति सकारात्मक देखिएको दावी गरेको छ। सिंहदरबारमा आज सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै जसपाका नेता लक्ष्मणलाल कर्णले प्रधानमन्त्री केपी शर्मा ओली आफूहरूप्रति सकारात्मक देखिएको बताउनु भएको हो। नेता कर्णले अहिलेको अवस्थामा जसपाको नेतृत्वमा सरकार बनाउन नहुने तर्क समेत गर्नुभयो। जसपाले अहिलेको अवस्थामा आफ्नो नेतृत्वमा सरकार बनाउनु हुँदैन, यो सरकार अरूको हत्केलामा हुन्छ। अरूको हत्केलामा भएको सरकार जुन बेला पल्टाइदिन्छ हत्केला, त्यो बेला साफ हुन्छ। त्यस कारणले सरकारमा जानु अलग प्रश्न हो, सरकारलाई समर्थन गर्नु अलग प्रश्न हो, र सरकारै चलाउने अर्थात् प्रधानमन्त्री लिने यो फेरि अलग प्रश्न हो। यसको लागि मेरो विचार मात्रै भने अब पार्टी गर्छ, पार्टीले भन्छ होइन प्रधानमन्त्री नै हामी बन्छौँ, सबै पार्टीले दिन्छ भने मेरो विचार फेरि काम लाग्दैन। नेता कर्णले सरकारमा सहभागी हुनु, समर्थन गर्नु र सरकारको नेतृत्व नै लिने विषय भिन्न भिन्न भएको भन्दै अरू दलको आड लिएर नेतृत्वमा पुग्न नहुने तर्क गर्नुभयो। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनको निर्णय बदर गर्दै संसद पुनः स्थापना गरेसँगै राजनीतिक दलहरू निरन्तर वैकल्पिक सरकार निर्माणमा अलमलमै छन्। नेताहरू नयाँ सरकारको गठन या पुरानो सरकारको निरन्तरता भन्ने विषयमा ठोस निर्णय लिन नसक्ने अवस्थामा पुगेका छन्। यसको अवस्था नयाँ सत्ता समीकरण हुन सक्ला। सर्वोच्च अदालतको फैसलाले नेकपा खारेज भई एमाले र माओवादी केन्द्र बिउतिएपछि प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार संयुक्त सरकारमा परिणत भएको छ। यससँगै नयाँ सत्ता समीकरणका लागि दलहरू तीव्र दौडधुपमा छन्। तर समीकरणलाई मूर्त रूप दिन कुनै दलले पनि सकेका छैनन्। नयाँ सत्ता समीकरणका लागि माओवादी केन्द्रले काङ्ग्रेस र जसपासँगको सहकार्यको प्रयास जारी राखेको छ। माओवादी केन्द्रका नेता 3 दलबीचको सत्ता समीकरण बिहिबार साकार हुने दावी गर्छन्। 5 गते जसपाको बैठक छ, उहाँहरूको त्यो बैठकपछि यो सत्ता समीकरणले मूर्त रूप पाउँछ। माओवादी केन्द्र कङ्ग्रेस र जनता समाजवादीको बिचमा गठबन्धन बन्छ। किन पनि भन्दा हामी सबैले प्रधानमन्त्रीले चालेको कदम असंवैधानिक हो, यसलाई सच्याउनुपर्छ भनेर एकै ठाउँमा उभिएर त्यसबारेमा एउटै धारणा बनाएको सन्दर्भमा, आफ्नो ढङ्गले आन्दोलन गरेको सन्दर्भमा र संसद पुनर्स्थापना भइसकेको सन्दर्भमा यो एउटा प्राकृतिक गठबन्धन पनि हो। नयाँ सत्ता समीकरण निर्माणका लागि माओवादी केन्द्रले वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिनुपर्नेछ। नेताहरूले अहिले नै त्यसो गर्न आवश्यक ठानेका छैनन्। नयाँ सरकारको नेतृत्व गर्न हतारिएको काङ्ग्रेस पनि अहिले पर्खर हेरेको अवस्थामा छ। जसपा पनि आफ्ना शर्त पुरा भए मात्र ओलीलाई सहयोग गर्ने मनस्थितिमा रहेको छ। त्यसैले पनि प्रधानमन्त्री ओलीले नै निरन्तरता पाउँछन् कि अरूकै नेतृत्वमा सरकार बन्छ भन्ने अन्यल कायमै छ। तर नेपाली काङ्ग्रेसका नेता भने देउबाकै नेतृत्वमा सरकार बन्ने दावी गर्छन्। काङ्ग्रेसको नेतृत्वमा जानुपर्ने अवस्था आयो भने काङ्ग्रेस चुप लाएर बस्दैन। तर मलाई देऊ देऊ भन्दै खुट्टा उचाल्दै सबसँग वार्ता टोली बनाएर गफ गर्दै पनि काङ्ग्रेस जानु। यदि काङ्ग्रेसको नेतृत्वमा सरकारमा जाने वातावरण भयो भने सर्वाध्यमा प्रधान अहिलेको परिदृश्यमा सरकारमा टिकिरहन प्रधानमन्त्री ओलीलाई जसपा र काङ्ग्रेसको साथ चाहिन्छ। यदि माओवादी केन्द्रले समर्थन फिर्ता लिएको खण्डमा उनी अल्पमतमा पर्नेछन्। जसपा वा काङ्ग्रेस मध्ये एक सरे पनि ओलीले निरन्तरता पाउनेछन्।
तर अहिलेको अवस्थामा ओलीलाई काङ्ग्रेसको भन्दा जसपाकै बढी भर देखिन्छ। तर सत्तारूढदेखि विपक्षीसम्मका दल आन्तरिक विवादमा फँसेका कारण नयाँ सत्ता समीकरणको खेल पनि यति चाँडै निष्कर्षसम्म पुग्ने अनुमान गर्न सकिँदैन। यो टेलिभिजनका लागि उत्तर कुमार साहु, काठमाडौँ। अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमण विरुद्ध दोस्रो चरणको खोप कार्यक्रम स्थगन गर्ने निर्णय गरेको छ। मन्त्रालयले खोप लगाएकाहरूलाई दोस्रो मात्राको खोप सुनिश्चित गर्नका लागि केही समय अभियान स्थगन गर्ने निर्णय गरेको हो। मन्त्रालयले फागुन 23 चैत 3 गतेसम्म 65 वर्षमाथिका व्यक्तिलाई दोस्रो चरणको खोप कार्यक्रम अन्तर्गत कोरोना भाइरस विरुद्धको खोप दिन सुरु गरेको थियो। मन्त्रालयले दोस्रो चरण अन्तर्गत 55 वर्ष 64 वर्षसम्मका व्यक्तिलाई दोस्रो चरणमा खोप दिने कार्यक्रम तय गरे पनि खोप आपूर्ति गर्न केही समय लाग्ने देखिएपछि यो कार्यक्रमलाई स्थगित गर्नु परेको हो। मन्त्रालयले भारतको सिरम इन्स्टिच्युट अफ इन्डियाले नेपाललाई थप खोप उपलब्ध गराउने बारे औपचारिक धारणा सार्वजनिक नगरेका कारण केही समयलाई खोप कार्यक्रम स्थगित गर्नु परेको छ। हालसम्म करिब 16,54,356 खोप लगाएका छन्। सरकारले संसद विघटन गरेर निर्वाचन घोषणा गरेपछि स्थगित भएको मतदाता नामावली सङ्कलन पुनः सञ्चालन भएको छ। निर्वाचन आयोगले आज सूचना जारी गरी चैत 5 गतेदेखि 77 जिल्ला निर्वाचन कार्यालयबाट मतदाता नामावली सङ्कलन तथा अध्यावधिक गर्ने जानकारी दिएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरी 2078 वैशाख 17 र 27 गते निर्वाचन घोषणा गरेकी थिइन्। निर्वाचनको मिति घोषणापछि आयोगले मतदाता नामावली सङ्कलन स्थगित गरेको थियो। तर सर्वोच्च अदालतले गत फागुन 11 गते संसद विघटन बदर गरिदिएको झन्डै एक महिनापछि निर्वाचन आयोगले मतदाता नामावली सङ्कलन खुला गरेको हो। निर्वाचन आयोगका अनुसार 2077 पुस 5 गतेसम्म नेपालमा 1,62,43,110 मतदाता रहेका छन्। संसदीय सुनवाई विशेष समितिले सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशहरूका लागि सार्वजनिक उजुरी आह्वान गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले न्याय परिषदबाट सिफारिस भएका सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशका सम्बन्धमा सार्वजनिक उजुरी आह्वान गर्ने निर्णय गरेको हो। सभापति लक्ष्मणलाल कर्णले सार्वजनिक सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र प्रस्तावित न्यायाधीश विरुद्ध समितिमा उजुरी गर्न सकिने जानकारी दिनुभयो। उपरोक्त अनुसारको पत्र प्राप्त भइसकेपछि उक्त पदमा सिफारिस गरिएका पदाधिकारीहरूको संसदीय सुनवाई प्रक्रिया प्रारम्भ गर्ने सम्बन्धमा आफ्ना भनाइहरू राख्न माननीय सदस्यहरूलाई अन्तर्विधि 2075 दफा 13 बमोजिम प्रस्तावित व्यक्तिहरूको बारेमा सर्वसाधारणलाई जानकारी दिने र प्रस्तावित व्यक्तिहरूको सम्बन्धमा कुनै सूचना वा उजुरी भए त्यस्तो सूचना वा उजुरी समिति समक्ष दिने प्रयोजनको न्याय परिषदले सर्वोच्च अदालतका न्यायाधीशमा सुर्खेत उच्च अदालतका मुख्य न्यायाधीश नहकुल सुवेदी र उच्च अदालत पाटनका मुख्य न्यायाधीश कुमार चुडालको नाम सिफारिस गरेको थियो। अब पालो आर्थिक समाचारको। पछिल्ला केही महिना यता बैङ्कहरूले आक्रामक रूपमा लगानी बढाएकाले बैङ्किङ प्रणालीमा तरलताको चाप परेको छ, जसको असर ब्याज दरमा परेको छ। कई बैङ्कले चैत लाग्दा नलाग्दै ब्याज दर बढाउन पुगेका छन्। वाणिज्य बैङ्कहरूले नयाँ ब्याज दर सार्वजनिक गरेका छन्। राष्ट्र बैङ्कले गरेको नीतिगत व्यवस्थापनका कारण बैङ्कहरूले आफ्ना ग्राहकसँग लिने कर्जाको ब्याज दर र ग्राहकहरूलाई दिने निक्षेपको ब्याज दर सार्वजनिक गरेका हुन्। चैत महिनामा अधिकांश बैङ्कहरूको ऋण तथा बचतको ब्याज दर फागुन महिनाकै यथावत छ भने केहीले बढाएका छन्। ग्लोबल आइमी ब्याङ्कले बचतमा न्यूनतम 2%देखि अधिकतम 4%सम्म ब्याज दर निर्धारण गरेको छ। व्यक्तिगत मुद्दतीमा भने अधिकतम 7% ब्याज दर उसले निर्धारण गरेको छ। नबिल ब्याङ्कको माग मसान्तसम्म आधार दर 5.58% छ भने हिमालय ब्याङ्कको चैतका लागि बचतको न्यूनतम ब्याज दर 4% र अधिकतम 6.50% तोकिएको छ।
त्यसैगरी नेपाल एसबीआई ब्याङ्कले बचतको ब्याज 0.50%देखि 3%सम्म तोकेको छ। सेन्चुरी कमर्सियल ब्याङ्कले बचतको न्यूनतम ब्याज 2.75% र अधिकतम 4.75% निर्धारण गरेको छ। त्यस्तै एनएमबी ब्याङ्कले बचतको न्यूनतम ब्याज दर 3.10% र अधिकतम 5.10% तोकेको छ। एनएमबी ब्याङ्कले व्यक्तिगत मुद्दतीको अधिकतम ब्याज 8% र न्यूनतम 5.75% निर्धारण गरेको छ। एभरेस्ट ब्याङ्कले बचतको न्यूनतम ब्याज 2%देखि अधिकतम 4%सम्म तोकेको छ। व्यक्तिगत मुद्दतीको अधिकतम ब्याज 6.75% र न्यूनतम 4.75% तोकिएको छ। त्यसै गरी नेपाल बङ्गलादेश ब्याङ्कले बचतको न्यूनतम ब्याज दर 2.75% र अधिकतम 4% तोकेको छ। व्यक्तिगत मुद्दतीको अधिकतम ब्याज 7.75% र न्यूनतम 6% निर्धारण गरिएको छ। लक्ष्मी ब्याङ्कले बचत खातामा न्यूनतम 2.5%देखि अधिकतम 4.5%सम्म ब्याज दर तोकेको छ। मुद्दती निक्षेपमा व्यक्तिगत तर्फ 3 महिनाका लागि 6% र 1 वर्षमाथि 7% भन्दा बढी ब्याज निर्धारण गरिएको छ। कुमारी ब्याङ्कले बचत खातामा न्यूनतम 2%देखि अधिकतम 4%सम्म ब्याज दर निर्धारण गर्ने निर्णय गरेको छ भने ब्याङ्कको व्यक्तिगत मुद्दती निक्षेपमा 6.50%देखि 7%सम्म ब्याज दर तोकिएको छ। सर्वोत्तम सिमेन्टले साधारण सेयर आइपिओको न्यूनतम मूल्य 750 रुपियाँ तय गरेको छ। काठमाडौँमा आज पत्रकार सम्मेलनमा कम्पनीकोले चुक्ता पुँजीको 15% 60 लाख कित्ता बराबरको आइपिओ बिक्री गर्न लागेको जानकारी दिएको छ। सर्वोत्तम सिमेन्ट नेपालमा बुक बिल्डिङको माध्यमबाट आइपिओ जारी गर्ने पहिलो कम्पनी पनि हो। कम्पनीको 60 लाखमध्ये 24 लाख कित्ता संस्थागत लगानीकर्ता र 8 लाख कित्ता कम्पनी प्रभावित स्थानीय बासिन्दाका लागि छुट्याइएको छ। त्यसै गरी 3 लाख कित्ता कर्मचारी र 25 लाख कित्ता सर्वसाधारणका लागि जारी गरिएको छ। कम्पनीले सेयर बिक्रीका लागि ग्लोबल आइएमई क्यापिटल बिक्री प्रबन्धक नियुक्त भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा साताको चौथो दिन आज उच्च सुधार आएको छ। आज नेप्से 40.40 अङ्कले बढेर 2432.15 बिन्दुमा पुगेको हो। नेप्सेका अनुसार आज 3,37,45,00,000 बराबरको कारोबार भएको छ। आज कारोबार भएका सबै समूह बढेका छन्। आज कारोबार भएका कम्पनीमध्ये 6 कम्पनीको सेयर मूल्य सर्वाधिक वृद्धि भएको छ। चन्द्रगिरी हिल्स, जोशी हाइड्रो पावर कम्पनी, ग्रिन लाइफ हाइड्रो पावर कम्पनी, युनाइटेड हाइड्रो पावर कम्पनी, पञ्चकन्या माई हाइड्रो पावर कम्पनी र खानीखोला हाइड्रो पावर कम्पनीको सेयर मूल्यमा पोजिटिभ सर्किट लागेको हो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको जर्जिया राज्यको 3 ठाउँमा भएको गोली प्रहारमा 6 एसियाली महिलासहित 8 जनाको ज्यान गएको छ। बीबीसीका अनुसार एटलान्टाको उत्तरतर्फ रहेको एक मसाज पार्लरमा 4 जनाको ज्यान गएको हो भने एटलान्टाको 2 स्पामा 4 जनाको ज्यान गएको छ। ज्यान गुमाउने मध्ये 4 जना कोरियाली भएको दक्षिण कोरियाले पुष्टि गरेको छ। अधिकारीहरूले 3 वटै घटनामा संलग्न रहेको आशंकामा 21 वर्षीय पुरुषलाई पक्राउ गरेको बताएका छन्। पछिल्ला दिनमा एसियाली मुलुकका मानिसले कोरोना भाइरस फैलाएको आरोप खेपिरहेका बेला अमेरिकामा एसियाली मुलुकका मानिसप्रति अपराध बढेको हो। अब पालो खेल समाचारको। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले T20 वरियतामा नेपाल यथावत रहन सफल भएको छ। आइसिसीले अपडेट गरेको नयाँ वरियतामा नेपाल यथावत रहेको हो। नयाँ वरियतामा नेपाल 15 स्थानमा रहेको छ। एसोसिएट राष्ट्रमा नेपालभन्दा अघि स्कटल्यान्ड र युएई रहेका छन्। स्कटल्यान्ड 14 र युएई 13 स्थानमा रहेका छन्। T20 वरियताको शीर्ष स्थानमा इङ्ल्यान्ड रहेको छ। त्यस्तै भारत 2, अस्ट्रेलिया 3, पाकिस्तान 4 र न्युजिल्यान्ड 5 स्थानमा रहेका छन्। खेलाडीको ब्याटिङ वरियतामा नेपालका पारस खड्का 70 स्थानमा यथावत रहेका छन्। त्यस्तै नेपालका स्पिनर सन्दीप लामिछाने बलिङतर्फ 83 स्थानमा रहेका छन्।
भारतीय क्रिकेट टीम का कप्तान विराट कोहली बैटिंग वरीयता को शीर्ष पांच में उक्लिएका छन्। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। अध्यक्ष ओलीको कार्यशैलीको विरोधमा एमाले नेपाल पक्षले गर्यो राष्ट्रिय भेला, पार्टी फुटको सङ्घारमा पुगेको भन्दै नेता कार्यकर्ता चिन्तित। एमाले अध्यक्षले बोलाए भोलिका लागि संसदीय दलको बैठक, कर्णाली प्रदेश सरकारलाई दिएको समर्थन ओली पक्षद्वारा फिर्ता। जसपाले सरकार बनाउने बेला आइ नसकेको नेता कर्णको प्रतिक्रिया, अरूको आड लिएर सत्ताको नेतृत्व लिन नहुने भनाए। लेप्चेमा आज दोहोरो अङ्कको सुधार, 40 अङ्कले बढेको बजारमा 3,37,00,00,000 रुपियाँ मात्र कारोबार। र आइसिसी T20 वरियतामा नेपाल 15 स्थानमा यथावत, ब्याटिङमा पार 70 र बलिङतर्फ सन्दीप 83 स्थानमा। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।